पछिल्लो समय निकै नै राम्रा गीत दिएकी मिङ्स लामासँग मिडिया एमपीका लागि छोटो कुराकानी हामीले गरेका छौँ। नमस्ते मिङ्सजी, तपाईँलाई स्वागत छ हाम्रो मिडिया एमपी डट टिभीमा। नमस्ते, धन्यवाद। गायन एउटा रहर पनि हो, यसो हेर्दाखेरि एउटा पेसा पनि भइसकेको छ जस्तो लाग्छ। गायनमा लागेर म सन्तुष्ट छु, एउटा मेरो एउटा सपना पनि पुरा भएको हुनाले होइन, मेरो सानैदेखिको एउटा सपना थियो, इन्ट्रेस्ट थियो, सो अहिले पुरा भएर चाहिँ म एकदमै सेटिस्फाइड छु। सोख त छ होइन, अहिले चाहिँ गाउँदै जाउँ भनेर सोचिरहेको छु। अब यदि पछि फ्युचरमा चाहिँ अनि गाउँदै जाँदाखेरि के हुन्छ अनि पछिको पछि फ्युचरमा सोचिरहेछु मैले एउटा अभिनय पनि गरौँ, आफ्नो गीतमा आफ्नै म्युजिक भिडियोमा आफै खेल्ने हिसाबले सोचिरहेछु। पछि स्वर पनि बिग्छ र प्लस अहिलेको जेनेरेसनमा हेर्दाखेरि एउटा ग्ल्यामर्स पनि एकदमै चाहिन्छ जस्तो लाग्छ। पहिलाको जस्तो जमाना होइन, होइन जस्तै एउटा अडियोमा मात्रै सुनिन्थ्यो, अहिले एउटा जेनेरेसन चेन्ज भएको हुनाले चाहिँ एउटा गाएर मात्रै हुँदैन, त्यसको लागि एउटा म्युजिक भिडियो बनाएपछि एउटा सिङ्गरलाई पनि चिनिने एउटा आदर बन्छ बनिन्छ। त्यसको लागि चाहिँ एउटा म्युजिक भिडियो एकदम इम्पोर्टेन्ट छ र यसको लागि चाहिँ म्युजिक भिडियो बनाउनु एकदमै गाह्रो छ, एकदमै त्यसको लागि चाहिँ एउटा पैसा धेरै नै खर्च गर्नुपर्ने देखेको छ। आफ्नो मेहनतको साथसाथै आफ्नो एउटा अमूल्य समय पनि त्यसमा हामीले खर्च गर्नुपर्ने देखेको छ छ मलाई लाग्छ कि भिडियोमा सिङ्गरहरूलाई देखाउनु पर्छ, किनभने एउटा आवाजले मात्र चिनिँदैन होइन, अब को हो सिङ्गर, अब कसले गायो भनेर। यदि हामीले भिडियो फुल रेडी पारेर एउटा सिङ्गर पनि त्यहाँ प्रेजेन्ट भयो भने चाहिँ दर्शक श्रोताहरूले पनि ए गाउने मान्छे सिङ्गर चाहिँ यो रहेछ भनेर चिनिन्छ। त्यसको लागि चाहिँ इम्पोर्टेन्ट छ भिडियोमा सिङ्गरहरू आउनुलाई। अन्तमा चाहिँ म श्रोता दर्शकहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु कि हामी जस्तो एउटा नयाँ सिङ्गरहरूलाई उहाँहरूले हाम्रो एउटा कन्फिडेन्ट एउटा खुबी हेर्नुहोस् हामीमा होइन, हाम्रो क्वालिटी एउटा क्वालिटीलाई एउटा फिल्टर गरेर हेर्नुहोस् हामीमा के कमी छ छैन, एउटा राम्रो फिडब्याक कमेन्ट दिनुहोस् र एउटा नयाँ सिङ्गरहरूलाई चाहिँ एउटा सपोर्ट माया गरिदिनु हुन चाहिँ अनुरोध गर्दछु। मेरो गीत एकचोटि अवश्य पनि सुन्नुहोला, हेर्नुहोला, भिडियो मेरो युट्युबमा छ मिङ्स लामा। अहिले जुन नयाँ मेरो एउटा म्युजिक भिडियो आइरहेछ जन्म जन्म मिङ्स लामा टाइप गर्नु भने अवश्य पनि तपाईँहरूले युट्युबमा हेर्नु सक्नुहुन्छ। एकदमै माया दिनुहोस्, मलाई सपोर्ट गरिदिनुहोस् त्यही भन्न चाहन्छु। व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म गायिका मिङ्स लामाको तर्फबाट पनि हाम्रो मिडिया एनपीका सम्पूर्ण टिमहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।